गरिसकेको थियो। युनिट अफ रेट कन्स्टेन्ट गरेको थियो कि थिएन? कसैले गरेको थियो भन्छ। ल एकछिन म लेख्छु, तिमीहरू हेर्ने है गरेको थियो कि थिएन। यो हामी गरेको थियो कि थिएन हेरौँ। युनिट अफ रेट कन्स्टेन्ट फर nth order unit of rate constant for nth order reaction गरेको थियो। आरएमएस इक्वेसन सम्म गरेको थियो, ठीक छ। ल र आरएमएस इक्वेसन को क्वेशन तिमीहरू प्र्याक्टिस गर्ने। हुन त आरएमएस इक्वेसनबाट अहिलेसम्म आयो यताको एक्जाममा है, एक्जाममा क्वेशन आएको छैन धारण बाहेक, त्यसकारण तिम्रो क्वेशन प्र्याक्टिस गर। आफै आएन भने मलाई सोध्नु, ठीक छ। ल हामी यो भन्दा पहिला आरएमएस इक्वेसन सम्म गरेको थियो। आरएमएस इक्वेसन को बारेमा मैले जानकारी गराएको थिएँ, त्यसको क्वेशन चाहिँ गराएको थिएन। तिम्रो क्वेशन एकपल्ट प्र्याक्टिस गर्ने है। त्यसमा रिलेटेड चीजको बारेमा कुरा गरेको थिएँ र त्यहाँ ग्राफको कुरा थियो। त्यो ग्राफको बारेमा चिन्ता नगर, किनकि ग्राफ म 10-15 वटा फेरि सेम खाले ग्राफ बनाउँछु र त्यतिखेर फेरि बुझाउँछु है। त्यसैले चिन्ता गर्न जरुरी छैन, ठीक छ। बुझेपछि मेरो कुरा। ल युनिट अफ रेट कन्स्टेन्ट अफ फर nth order रिएक्सन को कुरा गर। ए ले प्रोडक्ट दियो, मानू ए ले के दियो प्रोडक्ट, ऑर्डर यहाँ हामी n माने छौं, तो यहाँ n ले, ठीक छ। तो सबभन्दा पहिले यसको रेट ल इक्वेसन लेखो। रेट इक्वल टू के कन्सन्ट्रेसन को पावरमा ऑर्डर n। रेट इक्वल टू के कन्सन्ट्रेसन को पावरमा ऑर्डर। भइसकेछ भनेर भन्छ हो, यो भइसके थियो। कसैले छैन भइले, कसैले छ भन्छ। एकजना ह्यान्ड राइट गरेर रहेछ, भन त उलाई उ गर्न देऊ त। मनोज छैन भन्छ। ल 2 मिनेटको समय छ, केही छैन, भइहाल्छ 2 मिनेटमा, चिन्ता नगर। रेट इक्वल टू के कन्सन्ट्रेसन को पावरमा ऑर्डर n, ठीक छ। भएछ, छैन भने पनि, छ भने पनि 2 मिनेट चिन्ता नगर, धेरैले छैन लेखिरहेछ है। रेट इक्वल टू के कन्सन्ट्रेसन को पावरमा ऑर्डर, मतलब ऑर्डर n माने छु, तो n भयो। इसको युनिट लेखो, तो युनिट लेख्छु भने मोल पर लिटर पर सेकेन्ड। रेट को युनिट हो पर सेकेन्ड को ठाउँमा पर टाइम ले लेख, एकछिनमा सेकेन्ड लेखौला पर टाइम। केलाई हामी के नै राखौ, किनकि के को युनिट निकाल्नु छ, कन्सन्ट्रेसन को युनिट मोल पर लिटर पावरमा n हो। तो यसलाई हामी सिम्प्लिफाई गर्छौं भने हामी लेख्न सक्छौं युनिट अफ के इक्वल टू, तिमी लेख्न सक्छौ मोल पर लिटर को पावरमा कति 1 minus n पर टाइम। तर यदि टाइम सेकेन्ड में दिएछ भने मोल पर लिटर को पावरमा हामी के लेखौ 1 minus n पर सेकेन्ड है। इफ टाइम इन के, यदि टाइम सेकेन्ड में छ भने ग्यासियस केस छ भने तिमी यहाँ लेख्न सक्छौ एटीएम को पावरमा 1 minus n पर सेकेन्ड है। और के को लागि और gaseous reaction if pressure is, यदि प्रेशर युज भयो है। र मैले यो भने थिए तिम्रो लागि मास्टर फर्मुला हो। यहाँ तिमी ऑर्डर n को भ्यालु राख्छौ भने जुन चाहिँ युनिट निकाल्न सक्छौ के को, युनिट राख्छौ भने ऑर्डर n निकाल्न सक्छौ, ठीक छ। मतलब हामीलाई यदि ऑर्डर दियो भने युनिट आउँछ र युनिट अफ के दियो भने ऑर्डर n निकाल्न सक्छौ भन्दा यसमा है। र मोल पर को ठाउँमा एटीएम किन लेखेको, यदि प्रेशर युज भएछ भने हामी प्रेशर को युनिट लिन्छौं, यहाँ लेख्न सक्छौ एटीएम है 1 minus n पर सेकेन्ड। अब यहाँ यदि n को भ्यालु तिमी सब्स्टिट्युट गर, तो यहाँ म ऑर्डर लेखे, ऑर्डर n लेख र एकातिर तिमी लेख युनिट अफ के, ठीक छ।
तो यो 0 भाग में योगा के हुन्छ मोल पर लिटर पर सेकेन्ड, 1 भाग में पर सेकेन्ड, 2 भाग में के हुन्छ पर मोल लिटर पर सेकेन्ड र 1/2 भाग में के हुन्छ मोल को पावर में हाफ लिटर को पावर में कति हुन्छ -हाफ। मतलब मैले के गरेको हेरौँ राम्रोसँग, यहाँ जुन छ नि n को भ्यालु सब्स्टिट्युट गरेको मजाले युनिट अफ के आयो। यदि n को भ्यालु सब्स्टिट्युट गर्छौ र युनिट अफ के आयो। तर यदि हामीलाई n को भ्यालु जुन छ नि यहाँ के छ जुन छ नि n को भ्यालु दियो भने युनिट आयो। तर युनिट को भ्यालु दिएर n निकाल्न प्राय सोध्छ म्याक्सिमम, ठीक छ। ल त यसको लागि जुन छ नि के गर्न सक्छौ, एउटा क्वेशन दिएको थियो अस्ति हैन, सायद तिमीहरु गरे पनि थियो होला, गरे थियो क्वेशन हामी गरे थियो कि थिएन? ग्राफ को मात्र छैन। ल ठीक छ, त्यसो भए हामी क्वेशन गरौँ। यसो लेख क्वेशन फर अ रिएक्सन A gives K, एउटा रिएक्सन छ A ले B, if the rate constant for the reaction is 4.9 into 10 to the power -4 mole per dm cube per second. The order of reaction is, यदि ऑप्शन में लिखना था ऑर्डर ऑफ रिएक्शन है, ऑप्शन में लिखो 0 1 2 3। तो यो चीज तिमीहरु बुझिराख। मैले भने फर अ रिएक्सन A gives B if the rate constant for the reaction is 4.9 into 10 to the power -4 है मोल पर dm cube per second, the order of reaction is, ठीक छ है। यहाँबाट हामीलाई आन्सर निकाल्नु छ, रेट कांस्टेंट दिएको छ। तो यदि संसार में कहीं पनि रेट कांस्टेंट दियो र अर्डर निकाल्नु छ भने हाम्रो काम हुन्छ रेट कांस्टेंट को युनिटबाट अर्डर निकाल्नु, यहाँबाट है। कहीं पनि रेट कांस्टेंट दिएको छ। अब यदि +2 को कुरा गरिरहेछौं भने +2 को स्टाइलले यदि हामीलाई सल्भ गर्नु पर्ने छ भने हामी डाइरेक्टली यो गर्न सक्छौं, यसमा केही नगरेर जुन चाहिँ तिमी वी हैव लेखेर गर्न सक्छौ है। वी हैव लेखौ र यो पनि नलेखौ किनकि पर सेकेन्डमा दिएछ, डाइरेक्ट यो लेखौ। अब युनिट अफ के को भ्यालु सब्स्टिट्युट गरौँ र हामी क्याल्कुलेसन गरौँ। त यहाँ छ मोल पर dm क्यूब, मोल पर dm क्यूब पर सेकेंड इक्वल टू मोल पर लीटर को पावर में 1 - 10 पर सेकेंड, ठीक छ। तो यो पर सेकेंड काटियो, पर सेकेंड काटियो। अब यसलाई सिम्प्लिफाई गरौँ, मोल पर dm क्यूब भनेको पर लिटर हो, तो यहाँ लेखौ मोल पर लिटर 1 माइनस है, ठीक छ। पर dm क्यूब भनेको मैले पर लिटर लेखे, किन 1 लिटर र 1 dm क्यूब हाम्रो के हो सेम चीज हो। किनकि तिमीहरु +2 को पनि स्टुडेन्ट छौ, जस कारणले म +2 को स्टाइल को पनि कुरा गरिरहेको छु है। +2 को स्टुडेन्ट भएको कारणले +2 को स्टाइल को पनि कुरा गरेको है। त मैले भने पर लिटर र पर dm क्यूब सेम हुन जान्छ किनकि लिटर र dm क्यूब सेम चीज हो। यहाँ पर लिटर हुन्छ त्यहाँ पर dm क्यूब हुन्छ। त हामी यहाँ लेखेको है मोल पर लिटर, यसको पावरमा केही छैन भने कति हुन्छ 1, यो र यो काटियो किनकि बेस मिलेपछि पावर इक्वेट गर्न मिल्छ। हामी 1 = 1 - n लेखौ, देयरफोर n = 0। यसरी तिमीहरु मजाले सल्भ गर्न सक्छौ। तो यो भयो तिम्रो +2 को स्टाइल, जुन +2 मा तिमीलाई गर्नु पर्ने हुन्छ। चाहिँ सुरुदेखि नै जस्तै गरे त्यो रिएक्सन दिएको छ, रिएक्सन दिएर रेट ल इक्वेसन लेखेर सही गर्न सक्छौ। तर धेरै जना त एपी सर्टकट सिकिसकेको होला, धेरै जनाले एपी सर्टकट सिकिसकेको कारणले म यहाँ बीचमा एपी सर्टकट लेखिदिन्छु है। त यो मेरो सर्टकट यहाँ के छ, एपी सर्टकटले के हो है। संसारमा कहीं पनि रेट कांस्टेंट दियो र हामीलाई अर्डर निकाल्नु छ भने मेरो सर्टकट एप्लाई गरेर तिमी गर्न मेहनत गर्न जरुरी छैन। अर्डर इक्वल टु 1 माइनस पावर अफ मोल इन युनिट अफ रेट कांस्टेंट। 1 - 10 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 / 1 /
1 minus power of mole in unit of K rate constant ठीक छ है यसबाट गएर कुनै पनि हालतमा इररको पोसिबिलिटी छैन दुनिया चेन्ज भए पनि यो चेन्ज हुनेवाला छैन मतलब मरिदा पनि यसबाट इररको पोसिबिलिटी छैन तिम्रो काम हो यदि संसारमा कहीं पनि रेट कांस्टेंट दियो र अर्डर चाहिएको छ भने तिमीले गर्ने के हो रेट कांस्टेंट को युनिटमा जुन मोलको पावर छ त्यो मोलको पावरलाई कहाँबाट घटाउनु पर्छ 1 बाट घटाउनु The hero rate constant के रूपमा मोल को पावर छ कति 1 जस कारण 1 बाट 1 घट्यो भने कति आउँछ 0 आन्सर यही नै हाम्रो ठीक छ बुझ्यो त सबैजना बाइकिङले हुन सक्छ तिम्रो क्वेशनमा मोल नदिएर एटीएम दिएको हुन सक्छ प्लस 2 मा त एटीएम वाला क्वेशन आउने चान्स छैन तर इन्ट्रान्स मा आउन सक्छ यदि मोल नदिएर एटीएम दिएछ भने तिमी यहाँ लेखिराख एटीएम को पावरमा 1 माइनस n गर्छ है एटीएम को पावर के गर्ने एटीएम को पावर मा जे छ त्यसलाई के गर्ने 1 बाट माइनस गर्ने मतलब मोल को फर्ममा ठ्याक्क तिमी के लिन्छौ एटीएम 1 माइनस पावर अफ एटीएम इन युनिट अफ रेट कांस्टेंट बुझ्ने हो ठीक छ केही दिक्कत छ यदि तिमीलाई विश्वास छैन भने तिमीले क्रस चेक गरेर म देखाउन सक्छु यहाँ हेर क्रस चेक गर यहाँ हेर मोल को पावर दिएको छ युनिट अफ के दिएको छ यिनीहरुको मोल को पावर हेर यहाँ मोल को पावरमा 1 छ 1 बाट 1 घट्यो 0 यहाँ मोल को पावर में 0 छ मतलब छैन मोल यसको मतलब मोल को पावर में 0 छ 1 बाट 0 घट्यो 1 यहाँ मोल को पावर में -1 छ 1 बाट -1 घट्यो 2 यहाँ मोल को पावर में हाफ छ 1 बाट हाफ घट्यो भने मतलब के यसबाट इरर को कुनै चान्स छैन ठीक छ सबैजना बुझेछौ केही गाह्रो छ कसैलाई एटीएम वाला क्वेशन दिनु क्वेशन को जस्ताको त्यस्तै हुन्छ नि जैसे यही क्वेश्चन था ओके तो यही क्वेश्चन था अगर यहाँ के ठीक था क्वेश्चन हाम्रो यही भयो तर यहाँ जुन छ नि मैले यस्तो लेख दिए फॉर एटीएम डीएमक्यू पर सेकेंड ठीक छ लगा फॉर एटीएम डीएमक्यू पर सेकेंड है सॉरी डीएमक्यू न लेखो किनकि एटीएम वाला केस आयो भने डीएमक्यू किन चाहिए हामीलाई फर एटीएम है ल के हुन्छ आन्सर भन्नु फटाफट ल जसले पनि सही लेखिरहेछ यसको मतलब मेरो सर्टकट काम गरिरहेछ तर एकजनाले जुन छ ठीक छ भेरी गुड यसको मेरो सर्टकट यसको मतलब 100% वर्क गरिरहेछ काम कर रहे थे मेरो शॉर्टकट वेरी गुड ल यो एपी शॉर्टकट को इज्जत तिमीहरु राख्ने वाला छौ धन्यवाद अगाडि बढौ अब सेकेन्ड अर्डर मजाले मिल्छ चिन्ता नगर दुनिया चेन्ज भए पनि यो चेन्ज हुने वाला छैन बुझिराख है तर कति जनाले मलाई यो सोध्छ सर यो शॉर्टकट आयो कहाँबाट त्यो त कहिले नसोध्दा हुन्छ यो त मेरो दिमागको कमाल हो सोध्ने काम त मेरो है तिमीहरुको सोध्ने काम हैन तिमीहरुको काम हो एप्लाई गर्ने मात्र मेरो काम हो सोध्ने सकेसम्म सजिलो बनाउने है ल तो यो भयो संसारमा कहीं पनि रेट कांस्टेंट दियो अर्डर निकाल्नु छ भने यसले हामी निकाल्न सक्छौं अब अर्डर अफ रिएक्सन यो प्लस 2 मा एकदम धेरै क्वेशन आउँछ इन्ट्रान्समा पनि यसको क्वेशनहरु आइरहन्छ है ठीक छ वेस मेरो कुरा अब हेरौं यहाँ ए प्लस बी ये प्रोडक्ट र हामीलाई यहाँ रेट ल इक्वेशन लेख्नु छ भने रेट इक्वल टु के ए को पावर मा हामी m लेखौं b को पावर मा l लेखौं र यो इक्वेशन को नाम हो RLE मतलब रेट ल इक्वेशन एकजनाले भनेको थियो यो रेट ल इक्वेशन जुन छ नि RLE भनेको के हो RLE भनेको हो रेट ल इक्वेशन या रेट ल एक्सप्रेशन सिंपल फर्म में भन्दाखेरि भन्छौं हामी रेट ल ठीक छ तो मैले भने यो रेट ल इक्वेशन हो यहाँ भएको जुन तिमी m देखिरहेछौ यो m लाई हामी के भन्छौं बे m इक्वल टु order with respect to a which may or may not be equal to small a हुन पनि सक्छ इक्वल नहुन पनि सक्छ र n भनेको order with respect to b which may or may not be equal to k small
ठिक छ केही दिक्कत छ m भनेको a को रेस्पेक्टमा अर्डर हो जसको भ्यालु सानो a सँग मिल्न पनि सक्छ नमिल्न पनि सक्छ n भनेको b को रेस्पेक्टमा अर्डर हो जसको भ्यालु सानो b सँग मिल्न पनि सक्छ नमिल्न पनि सक्छ ठीक छ बुझ्दैछ मेरो कुरा है र यो दुईटैले यदि जोड दिन्छौ भने त्यसलाई भन्छ हामी ओभरअल अर्डर that is right order of reaction equal to m plus n order of reaction equal to हामी कति गर्न सक्छौं m plus n मतलब तिमीहरु के बुझेछौ कि रेट ल इक्वेशनमा दिएको कन्सन्ट्रेसन को पावर को सम यो रेट ल इक्वेशन हो यहाँ भएको कन्सन्ट्रेसन को पावर को समलाई नै हामी एक्चुअली के भन्छौं अर्डर अफ रिएक्सन यो तिमीहरु पढिसकेको छ प्लस एकदम सोच छ the sum of power of concentration terms appear in rate law equation is known as order of reaction ठीक छ बुझिरहेछ मेरो कुरा र ए कति जनाले यो सोच्छ सर ल मास सेक्सनबाट a को पावरमा a b को पावरमा b लेखेको यो चीजको बारेमा त यो भन्दा पहिला क्लासमा म डिस्कसन गरिसकेको छु है यो भन्दा पहिलाकै क्लास रेट ल इक्वेशन पढ्ने बेलामा यसको बारेमा मैले भने कि यो रेट लमा के डिफरेन्स छ भने कुरा गरेको थिए ठीक छ गरेछ मेरो कुरा मतलब यहाँ यो जुन रेट ल तिमी लेखिरहेको यो मस्ट बी एक्सपेरिमेन्टल हुन्छ र ल अफ मास सेक्सनबाट जुन रेट ल लेख्छौ त्यो क्रिटिकल हुन्छ त्यो मात्र म्याथमेटिकल क्याल्कुलेसनको लागि काम गर्छ है तर काइनेटिक्समा कहीं पनि रेट ल को कुरा आएन त्यो रेट ल मस्ट बी के हुनुपर्छ एक्सपेरिमेन्टल हुनुपर्छ जसकारणले यहाँ डाइरेक्ट स्टोचोमेट्री राख्न सकिदैन स्टोचोमेट्री कतिखेर राख्न सकिन्छ चिन्ता नगर धेरै गर बुझिरहेछ मेरो कुरा प्रतीक्षाको फल मिठो हुन्छ है त एउटा डेफिनेसन तिम्रो यो भयो कि रेट र इक्वेशनमा भएको कन्सन्ट्रेसनको पावरको सम गरेपछि त्यो समलाई नै हामी अर्डर अफ रिएक्सन भन्छौं तर यो डेफिनेसन त रट्टामार्ने डेफिनेसन हो रट्ने हो प्लस 2 को एक्जाममा आयो भने लेख्ने हो र यसबाट फिजिकल मिनिङ के आउँछ यसबाट हामीलाई के फाइदा हुन्छ के गर्न सकिन्छ यसबाट केही बुझ्न सकिदैन जसकारणले यो डेफिनेसनलाई म मोडिफाई गरेर म आफ्नो स्टाइलको डेफिनेसन बनाउँछु ठीक छ बुझेछ मेरो कुरा फेरि म आफ्नो स्टाइलको डेफिनेसन बनाउँदाखेरि म यसमा के भन्न सक्छु अर्डर को एक्चुअल मिनिङ फिजिकल मिनिङ के हो रियलमा अर्डर के हो अर्डर भनेको कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्छ जसलाई नै हामी अर्डर अफ रिएक्सन भन्छौं कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्छ राम्रोसँग बुझ कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्छ जसलाई अर्डर अफ रिएक्सन भनिन्छ त मलाई भन्नु a को कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्छ m वटा b को कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्छ n वटा टोटल कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्यो m + n जसकारण अर्को भ्यालु कति भएको m ठीक छ अर्को तरिका हो अर्को स्टाइलले बुझौं भने कन्सन्ट्रेसन को कति पावरमा रेट डिपेन्ड गर्छ a को कति पावरमा रेट डिपेन्ड गर्यो m पावर b को कति पावरमा रेट डिपेन्ड गर्यो n पावर टोटल कति पावरमा रेट डिपेन्ड गर्यो m + n पावर यहाँ m + n मतलब तिमीले तीनवटा स्टाइलबाट बुझ्यो रेट ल इक्वेशनमा भएको कन्सन्ट्रेसनको पावरको सम भनौं या कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्छ यो भनौं या कन्सन्ट्रेसनको कति पावरमा रेट डिपेन्ड गर्छ यो भनौं जसलाई नै हामी अर्डर अफ रिएक्सन ठीक छ भयो क्रिस्टल क्लियर सबैलाई बुझेछ सबैजना मजाले मजाले बुझ्यो फेरि भन्दिनु ल हेर त कति पल्ट भनिसके तीनटा स्टाइलबाट तिमीहरुलाई म बुझाइसकेको छु ल सुन राम्रोसँग फेरि मैले एउटा स्टाइल त तिम्रो प्लस 2 को स्टाइल हो रेट ल इक्वेशनमा भएको कन्सन्ट्रेसनको पावरको सम अर्को स्टाइलमा मैले भने कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्छ जसलाई हामी अर्डर अफ रिएक्सन भन्छौं कति हतार गरेको मोलिकुलरिटी अफ रिएक्सन को बारेमा भन्दिनु सर भन्छु नि चिन्ता किन गरिरहेको छु है त कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्छ त्यो भयो एउटा a को कतिवटा m वटा b को n वटा टोटल n + n वटा अर्को तरिका भने कन्सन्ट्रेसन को कति पावरमा रेट डिपेन्ड गर्छ a को m पावर b को n पावर टोटल n + n ठीक छ यति याद राख यसको युज म गर्छु एकछिन पछि है
अब यो अर्डर भनेको हाम्रो एक्सपेरिमेन्टल चीज हो जसलाई हामी हेरेर निकाल्न सक्दैनौं इक्वेसन हेरेर अर्डर यति हुन्छ भने डिसाइड गर्न मिल्दैन इट इज एक्सपेरिमेन्टल प्यारामिटर व्हिच क्यान नट बी डिसाइडेड बाइ अब्जर्भिङ केमिकल इक्वेसन केमिकल इक्वेसन हेरेर डिसाइड गर्न सकिदैन है यसलाई एक्सपेरिमेन्टली निकाल्नु पर्ने हुन्छ तिमी पॉइंट वाइज नोट गर्न सक्छौ नोट गरिराख है इट इज एक्सपेरिमेन्टल प्यारामिटर के भनेको फटाफट इट इज एक्सपेरिमेंटल पैरामीटर लिख रखा ठीक है इट इज एक्सपेरिमेंटल पैरामीटर और देखिए समझ जाना इट इज एक्सपेरिमेंटल पैरामीटर जो एक्सपेरिमेंटल पैरामीटर हो which cannot be decided by observing chemical equation जरा chemical equation हेरेर डिसाइड गर्न मिल्दैन ठीक छ और its value may be positive, negative, fractional, zero. ये बनी हुआ था। इसको वैल्यू क्या बने मेरे? its value may be positive, negative, fractional, zero. इसको वैल्यू positive, negative, fractional, zero ये बने हुआ सब सब ठीक सब मुझे समझे ना? its value यहाँ मेरे माटी को बने it is experimental parameter. It is experimental parameter. It is experimental parameter. जलाई इक्वेशन हेरेर डिसाइड गर्न सकिदैन। दुई नम्बरमा लेख its value may be positive, negative, fractional and zero. Its value may be positive, negative, fractional and zero. ठीक है? its value may be positive, negative, fractional रखिए zero. लो फ्रैक्शनल जीरो नेगेटिव न होने भएको म पक्का लेख्दैन थियो होला ओके ठीक छ बुझ्दैछ मैले कुरा मजाले हुन्छ फ्रैक्शनल नेगेटिभ पोजिटिभ सबै हुन्छ यसमा तिमीलाई चिन्ता गर्न जरुरी छैन ल अगाडि बढौं यसपछि लेख इट डिपेन्ड्स अपॉन कन्डिशन्स अफ रिएक्सन इट डिपेन्ड्स अपॉन कन्डिशन्स अफ रिएक्सन it depends upon के conditions of reaction है conditions of reaction like तुम लिखना सकते हो temperature pressure etc है temperature pressure हरले लाइक चेंज गर्न सक्छ it depends upon conditions of reaction like temperature pressure etc मतलब टेम्परेचर प्रेशर हरुले यसलाई के गर्न सक्छ चेन्ज गर्न सक्छ इट डिपेन्ड्स अपॉन कन्डिशन्स अफ रिएक्सन लाइक टेम्परेचर प्रेशर ठीक छ बुझ्दैछ मेरो कुरा अब यो बुझिसक्यो भने यहाँ हामीहरु अगाडि बढ्छौं लेखौं इन सिम्पल रिएक्सनमा के हुन्छ इन सिम्पल या इसको अर्को नाम हुन सक्छ एलिमेन्ट्री रिएक्सन सिम्पल या एलिमेन्ट्री रिएक्सन मा के हुन्छ हामी अर्डर कसरी निकाल्न सक्छौं इन सिम्पल या एलिमेन्ट्री रिएक्सन ठीक छ तो अर्डर इक्वल टु यहाँ तिमी लेख सम अफ स्टोइकियोमेट्रिक कोएफिशिएंट of the reaction it's a very good order equal to sum of stoichiometric coefficient of the reactant को stoichiometric coefficient को सम गरेर हामी order निकाल्न सक्छौं order equal to sum of stoichiometric coefficient of the reactant को stoichiometric coefficient को सम गर्ने फर एक्जाम्पल जस्तै हामी भन्न सक्छौं NH4NO2 छ यसले दिन्छ N2 + 2H2 तो देयरफोर यसको अर्डर यदि तिमी निकाल्न चाहन्छौ भने अर्डर कति हुन्छ 1 यसै गरी H2 + I2 यसले दिन्छ 2HI यसको अर्डर तिमी निकाल्न चाहन्छौ भने हुन्छ 1 + 1 = कति ठीक छ के दिक्कत छ है
मतलब के यहाँ को अगाडि को जो नंबर छ त्यो नंबर को सम गरिदिने हो सिम्पल रिएक्सनमा ठीक छ। अब यतातिर लागेको हामी इनकम्प्लेक्स रिएक्सन इनपुट रिएक्सन कम्प्लेक्स है इन कम्प्लेक्स तिम्रो सिम्पल र कम्प्लेक्स रिएक्सन को बारेमा पनि जानकारी राखिराख। सिम्पल रिएक्सन भनेको त्यो रिएक्सन हो जुन ओन्ली वन स्टेपमा सकिन्छ completed in only one step एउटै स्टेपमा सक्ने वाला रिएक्सनलाई हामी सिम्पल रिएक्सन भन्छौं र एक भन्दा बढी स्टेपमा सक्ने वाला रिएक्सनलाई हामी कम्प्लेक्स रिएक्सन भन्छौं। र सिम्पलमा स्टोइकियोमेट्री मतलब रिएक्टेन्टको अगाडिको नम्बरको सम गरिदिएपछि अर्डर आउँछ तर कम्प्लेक्स रिएक्सनमा हामी अर्डर कसरी निकाल्न सक्छौं लेख अर्डर इक्वल टु अर्डर अफ slowest step that is हामी भन्न सक्छौं rate determining ब्रैकेट में लेख्न सक्छौं RDS मतलब कम्प्लेक्स रिएक्सन को अर्डर हामी कसरी निकाल्न सक्छौं स्लोएस्ट स्टेप बाट जसलाई भन्न सकिन्छ रेट डिटरमाइनिङ स्टेप है। कम्प्लेक्स रिएक्सन को अर्डर कहाँबाट निकाल्न सक्छौं स्लोएस्ट स्टेप बाट बुझिरहेछु मैले कुरा है। तो यहाँ अब हेर म दुईटै रिएक्सन कम्पेयर गर्छु यहाँ 1 कसरी गयो यसको अगाडि 1 छ यहाँ 2 कसरी गयो यहाँ 1 + 1 गरेर 2 भयो ठीक छ एकदम क्रिस्टल क्लियर छ। तर यहाँ जुन चाहिँ अर्डर निकाल्नु पर्ने हामीलाई स्लोएस्ट स्टेप बाट निकाल्नु पर्ने हुन्छ एक्जाम्पल बाट यसलाई क्लियर गरौँ। फर एक्जाम्पल हाइड्रोजन पेरोक्साइड को डिकम्पोजिसन भयो यसले H2O + O2 दिन्छ ठीक छ र यो रिएक्सन को मेकानिजम हामी लेखौं यहाँ मेकानिजम लेख्न सक्छौं मेकानिजम दिएको हुन्छ हामीलाई स्टेप फर्स्ट मा हाइड्रोजन पेरोक्साइड डिकम्पोज हुन्छ स्लोली र यहाँ दिन्छ यो H2O + ऑक्सीजन दिन्छ है। यसै गरी स्टेप सेकेन्ड मा H2O लेखेको H2O2 ले O सँग कम्बाइन गर्छ ठीक छ O लेखौं O सँग कम्बाइन गर्छ फर्स्ट तिम्रो दिन्छ के यहाँ है H2O + तिमी भन्न सक्छौ। अब यो दुईटा मध्ये कुन स्टेप हाम्रो रेट डिटरमाइनिङ स्टेप हो हेरिराख्नु है। यो स्टेप रेट डिटरमाइनिङ हुन्छ कि यो स्टेप रेट डिटरमाइनिङ हुन्छ माथिको स्टेप स्लो छ जसकारण यो स्टेपलाई हामी RDS भन्छौं र यो RDS नै हाम्रो के हो रेट डिटरमाइनिङ स्टेप हो है मतलब स्लोएस्ट स्टेप ठीक छ बुझिरहेछु मैले कुरा र हामी यो स्टेपबाट अर्डर निकाल्ने हो कम्प्लेक्स रिएक्सन र कम्प्लेक्स रिएक्सन को प्रत्येक स्टेप आफ्नो लागि सिम्पल हुन्छ। कम्प्लेक्स रिएक्सन को प्रत्येक स्टेप आफ्नो लागि सिम्पल हुन्छ मतलब यो स्टेप पनि आफ्नो लागि सिम्पल छ त यो स्टेप पनि आफ्नो लागि सिम्पल छ ठीक छ। तर हामीलाई कुन स्टेपबाट अर्डर निकाल्नु छ फर्स्टबाट अर्डर निकाल्नु छ मतलब स्लोएस्ट स्टेपबाट अर्डर निकाल्नु छ र यो स्टेप आफ्नो लागि सिम्पल हो यसको स्टोइकियोमेट्री नै अर्डर हुन जान्छ यसको स्टोइकियोमेट्री हो कति 1 देयरफोर अर्डर इक्वल टु यहाँ कति आउँछ 1 ठीक छ यसको अर्डर कति आयो 1 आयो। अब हेर यहाँ हामीले रेट ल लेख्नु पर्यो भने रेट इक्वल टु k H2O2 को पावरमा कति आउँछ ठीक छ यो हाम्रो रेट ल इक्वेसन हो बुझिरहेछु मैले कुरा है। र तिमीहरुलाई म एउटा चीज भनेको सुरुमा तिमीहरु आफ्नो मनको जिज्ञासा मैले पाइसकेपछि राख्ने हो है पढाउने बेलामा तिमीलाई राख्न जरुरी यस कारणले छैन किनकि तिमी जति चीज सोच्न सक्छौ नि त्यो भन्दा पहिला म सोचेर बसिरहेको हुन्छु है त्यसैले जुन छ नि तिमीलाई सोच्न जरुरी छैन तिमी मजाले यहाँ बस्दै गर एकछिन पछि म सबै चीज भन्छु ठीक छ ल मैले भन्न खोजेको चीज यहाँ तिमीहरु बुझ्यो सिम्पलमा हामी जोडेर निकाल्छौं स्टोइकियोमेट्री र कम्प्लेक्स मा कहाँबाट निकाल्छौं स्लोएस्ट स्टेपबाट हो र जुन छ नि स्लो कम्प्लेक्स को प्रत्येक स्टेप आफ्नो लागि सिम्पल हुन्छ र स्लो पनि आफ्नो लागि सिम्पल भएको कारणले यहाँको स्टोइकियोमेट्री हेर्ने हो र जे स्टोइकियोमेट्री हुन्छ त्यो हाम्रो अर्डर हुन जान्छ ठीक छ। यो बहुत सिम्पल र कम्प्लेक्स को बारेमा मैले हल्का डिस्कसन गरेको तर यहाँ धेरै चीज मनमा आउन सक्छ र मलाई धेरै जनाले यो चीज देखेर यहाँ जुन छ नि मलाई च्याट गरिरहेको छ
तिम्रो मनको जिज्ञासा त मलाई पहिलादेखि थाहा छ है, जसका कारण तिमीहरूलाई सोध्नु पर्दैन, तिम्रो बारेमा म भनिदिएछु, तिमी के सोध्नु। धेरैजनाको मनमा यो जिज्ञासा आयो सर मैले यो बुझेँ सिम्पलमा जोडेर निकालिन्छ, कम्प्लेक्समा स्टेपबाट निकालिन्छ, यसमा कुनै समस्या छैन। तर समस्या आखिर यो छ कि सिम्पल र कम्प्लेक्स रिएक्सन छुट्याउनै पर्छ। मनमा आउन सक्छ, हुन त कतिजना सोध्न सक्छ र कतिजना त सोध्दै किन सोध्छ, ओके ठिक छ बुझेछु मेरो कुरा। उनीहरूको सट्टा म नै सोचिरहेछु, सही सोचे गलत सोचे। ल ठीक छ है, मतलब सिम्पल र कम्प्लेक्स रिएक्सन कसरी छुट्याउन सक्छौँ, कतिले यो भन्यो कि मतलब सर यो मेकानिजम हामी कसरी लेख्न सक्छौँ, सर कतिले यो भन्यो स्लो फास्ट कसरी लेख्न सक्छौँ, यस्तो कुरा मनमा आइदिएको होला र आउनु पनि स्वाभाविक, ठीक छ। तर तिमीहरू चिन्ता नगर, तिमीलाई म उपाय बताइरहेछु है। एक नम्बरको समस्या यो नै आउँछ कि सिम्पल र कम्प्लेक्स रिएक्सन छुट्याउने कसरी, ठीक छ बुझेछु मेरो कुरा। म तिमीलाई के भन्न चाहन्छु, संसारको कुनै मान्छेलाई यति तागत छैन कि कुनै रिएक्सन हेरेर भन्न सक्छ सिम्पल हो कि कम्प्लेक्स, कसैले भन्न सक्दैन, ठीक छ बुझेछु मेरो कुरा। तर मसँग एउटा आइडिया छ है, मसँग एउटा आइडिया छ यसबाट सिम्पल कम्प्लेक्स छुट्याउन सक्छु। तर मेरो आइडिया पनि टपै आइडिया छ, किनकि म पनि संसारकै मान्छेको पर्छु, ठीक छ बुझेछु मेरो कुरा। तर त्यो टप आइडिया पनि के हो त्यो सुनिराखेर हामी सिम्पल र कम्प्लेक्स रिएक्सन कसरी छुट्याउन सक्छौँ। यदि अर्डर र स्टोइकियोमेट्रिक भ्याल्यु मिल्यो, सुन राम्रोसँग, अर्डर र स्टोइकियोमेट्रिक भ्याल्यु मिल्यो भने त्यसलाई हामी सिम्पल रिएक्सन भन्छौँ र अर्डर र स्टोइकियोमेट्रिक भ्याल्यु मिलेन भने त्यसलाई हामी कम्प्लेक्स रिएक्सन भन्छौँ। तर यो आइडियाको कुनै काम छ, हामीलाई अर्डरै निकाल्नु छ, बुझेको मेरो कुरा है, अर्डरै निकाल्नु छ र अर्डर नभएर हामी सिम्पल कम्प्लेक्स छुट्याउन सक्दैनौँ। त यस यो आइडियाको कुनै काम छैन र यो आइडिया बाहेक अर्को कुनै आइडिया पनि छैन। यहाँ तिमीहरूलाई अलिकति समस्या हुन सक्छ है, यहाँ तिमीहरूलाई अलिकति समस्या हुन सक्छ, स्वाभाविक हो समस्या हुन, किन यहाँ अलिकति उल्टा काम भइरहेछ, जसकारण तिमीहरूलाई अलिकति मनमा टेन्सन फिल हुन सक्छ र तिमीहरूको टेन्सन फेस टु फेस भएको बात म देखिहाल्थे, तर अहिले म त देख्दिनँ, तर मनमा तिमीहरूको पक्कै जुन अलिकति टेन्सन हुन सक्छ। तर यो टेन्सनको कारण म तिमीहरूलाई बताउँछु यो किन टेन्सन हुन्छ र यहाँ उल्टा काम भइरहेको कारणले तिमीहरूलाई टेन्सन भइरहेछ। तिमीहरूलाई प्लस 2 मा एउटा क्वेशन सोधिएको थियो है, राम्रोसँग बुझ। प्लस 2 मा एउटा क्वेशन सोधेको थियो, व्हाई साइन्टिस्ट आर इन्ट्रेस्टेड टु डिटरमाइन अर्डर अफ रिएक्सन, याद छ क्वेशन हेरेछौ, न्यूमेरिकल वाला एउटा क्वेशन छ, त्यसको डी नम्बरको क्वेशनमा यो छ। तिमीहरूले कतिलाई थाहा होला कतिलाई थाहा छैन, मलाई थाहा छैन, क्वेशन बैंक पढाएर हेर्न सक्छ। Why scientists are interested to determine order of reaction? किन साइन्टिस्टहरु अर्डर निकाल्नमा इन्ट्रेस्टेड हुन्छ, ठीक छ, यो क्वेशन छ। अब तिमी यसको एन्सर के गरेछौ मलाई थाहा छैन, तिमीहरुको सरले के सिकाएछ त्यो पनि मलाई थाहा छैन, तर मेरो सीधा एक लाइनको एन्सर सुन्छौ भने रिएक्सनको 95% भन्दा अबव काम, मतलब लगभग सबै जसो काम गर्नलाई पहिला अर्डरै चाहिन्छ। एउटा मात्र काम गर्नलाई अर्डर चाहिदैन, जुन चीज तिमीहरुलाई म पहिला नै सिकाएको थिए, रेट अफ रिएक्सन लेख्ने बेलामा -1/a dA/dt -1/b dA यस्तो गरी सिकाएको थिए। त्यो थ्योरेटिकल चीज हो, त्यसको लागि अर्डर चाहिदैन। त्यो बाहेक हरेक ठाउँमा तिमीलाई अर्डर चाहिन्छ। त मैले भने रिएक्सनको 95% भन्दा अबव काम गर्नलाई अर्डर चाहिन्छ र अर्डर रियलमा एक्चुअली निकालिन्छ एक्सपेरिमेन्ट गरेर है, बुझ्दैछौ? तर हामी घरमा एक्सपेरिमेन्ट त गर्नेवाला छैनौं है, क्लासमा पनि तिमी अर्डर निकाल एक्सपेरिमेन्ट त पक्कै गरे थिएनौ, हो कि हैन? यसको मतलब हामी पहिला बाँकी काम गर्छौं पछि अर्डर निकाल्छौं, जस कारणले हामीलाई टेन्सन हुनु यहाँ स्वाभाविक हो, ठीक छ बुझ्दैछौ मेरो कुरा? तर तिमीहरु टेन्सन नमान, तिमीहरुको लागि मसँग उपाय छ। के उपाय छ कि यहाँ त बुझिहाल्यो किन यस्तो टेन्सन भइरहेछ, तर यो टेन्सनलाई सल्भ गर्न तिम्रो एक्जाममा के दिएको हुन्छ, यदि मोर देन वन स्टेप दिएछ, यदि मोर देन वन स्टेप दिएछ भने तिमी बुझ्छौ त्यो के रिएक्सन हो, कम्प्लेक्स रिएक्सन हो, ठीक छ बुझ्दैछौ मेरो कुरा है? र यदि मोर देन वन स्टेप दिएको छैन भने तिमी बुझ्छौ के सिम्पल रिएक्सन, ठीक छ बुझ्दैछौ मेरो कुरा है? मतलब के यदि एक्जाममा तोकेको छ यो रिएक्सन सिम्पल हो कि कम्प्लेक्स हो, त एन्सर गर्नु पर्यो। तोकिएको छैन
मोर देन वन स्टेप दिएछ भने कम्प्लेक्स बुझ्छौ यदि तोकिएको छैन मोर देन वन पनि दिएको छैन भने तिमी के बुझ्छौ दिस इज द सिम्पल मानेर काम गर्ने एन्सर मिल्छ बुझिरहेछ मेरो कुरा है र म तिमीहरुलाई भने नि अर्डर किन चाहिन्छ यसको बारेमा म तिमीलाई फेरि बताउँछु एक नम्बरमा भयो यो सिम्पल रिएक्सन हो कि कम्प्लेक्स रिएक्सन हो त्यो छुट्याउन अर्डर चाहिन्छ यो जुन तिमी स्लो फास्ट देखिरहेछौ नि यो स्लो फास्ट लेख्नलाई पनि पहिला अर्डर चाहिन्छ र यो जुन मेकानिजम रिएक्सनको लेखिरहेछौ नि त्यो लेख्नलाई पहिला अर्डरै चाहिन्छ बुझिरहेछ मेरो कुरा मतलब कि यो सबै गर्नलाई पहिला के चाहिन्छ अर्डर चाहिन्छ मतलब यो रिएक्सन हो भने यसको पहिला अर्डर निकालिन्छ त्यसपछि यो हाइपोथेटिकल मेकानिजम लेखिन्छ त्यसपछि यो स्लो फास्ट लेखिन्छ यो मेकानिजम लेख्न आउँदैन त्यसकारण म तिमीलाई सिकाउने वाला छैन हरेक सेसनमा सिकाउँछु मेकानिजम कसरी लेख्ने ठीक छ बुझिरहेछ मेरो कुरा तर तिमीलाई यही चाहियो बुझिरहेछौ है त मैले भन्न खोजेको चिज सबैजना बुझ्यो केही दिएन भने के मानेर काम गर्छौ सिम्पल मानेर काम गर्छौ ठीक छ ल अब यो सबैजना बुझिसक्यो यसले हामी जुन चाहिँ के गर्न सक्छौ सिम्पल रिएक्सनको जुन चाहिँ अर्डर निकाल्न सक्छौ र कम्प्लेक्स रिएक्सनको अर्डर निकाल्न सक्छौ मतलब कि अब यसबाट तिमी यो क्लियर बुझ्न सक्छौ कुन केसमा स्टोइकियोमेट्री ने अर्डर हुन्छ सिम्पल रिएक्सन सिम्पल रिएक्सनमा स्टोइकियोमेट्री ने के हुन जान्छ अर्डर हुन जान्छ ठीक छ र म एउटा तिमीहरुलाई क्वेशन यहाँ दिएको छु र मजाले गर्न सक्छौ the mechanism of hypothetical X2Y2 is given as step first X2 are decomposed into these are X और कोमा था X plus Y2 तो इसमें पूरा है X plus Y2 slope बीच हमको यहाँ XY plus Y थर्ड मान X plus Y ये कितनी सब बोलिए तो मेरे पूरा दीजिए सर the mechanism of hypothetical reaction is given as हमले अब यसमा निकाल्नु छ the order of ऑप्शन दिए छ तिमीलाई 1 1.5 2 2.5 ठीक छ लगाओ फटाफट तिमीहरुसँग 1 मिनेट को समय छ गरिहाल मजाले गर सबैले आन्सर निकाल्यो यसको मतलब मलाई लाग्छ 99.9% ले मेरो इज्जतको धन्जा उडाउन कुनै कसुर बाँकी राख्दैन ठीक छ मतलब यहाँ तिमीहरु गरेको धेरै जनाले गरेको जुन चाहिँ रङ छ यसमा कुनै शंकाको विषय छैन म देखिसके तिमी बुझिसक्यो यहाँ मेकानिजम दिएछ स्लो फास्ट सबै दिएछ टेन्सन मान्नु जरुरी छैन तिम्रो लागि रेट डिटरमाइनिङ स्टेप भनेको यो हो यो स्टेपलाई हामी आरडीएस भन्छौं यसमा कुनै समस्या छैन यहाँबाट अर्डर निकाल्न पाइन्छ मजाले हो यसको जुन चाहिँ यहाँबाट अर्डर निकाल्न चाहिन्छ भने पहिला म यसको के गरे रेट ल इक्वेसन लेखे रेट ल इक्वेसन y को कन्सन्ट्रेसन को पावर को सम रेट इक्वल टु k
x को पावर में 1 और y2 को पावर में यहाँ कर दिन्छ 1 करेक्ट ओके यो हाम्रो रेट ल इक्वेसन हो कि हैन भन्नु फटाफट यो हाम्रो रेट ल इक्वेसन हो कि हैन यो हाम्रो रेट ल इक्वेसन हैन किन हैन किनकि तिमीहरुलाई यो भन्दा पहिला क्लासमा नोट गरेर एउटा पोइन्ट लगाए थिए हुन त धेरै जना इन्टरभल गरेर आउँछ एक दिन आउँछ भने दुई दिन आउँदैन दुई दिन आउँछ भने एक दिन आउने वाला छैन र इन्टरभल गरेर आउँछ भने तिम्रो मार्क्स पनि इन्टरभल गरेर नै आउँछ यो कुरा बुझिराख नाम पनि इन्टरभल गरेर निस्किन्छ त्यसकारण यो चाहिँ राम्रोसँग याद राख यहाँ मैले एउटा चीज तिमीलाई के सिकाएको थिएँ रेट र इक्वेसन पढ्ने बेलामा रेट र इक्वेसनमा जनरली कन्सन्ट्रेसन अफ रिएक्टेन्ट आउँछ कहिलेकाहीँ यसमा प्रोडक्ट र क्याटलिस्ट पनि आउन सक्छ तर कुनै पनि हालतमा इन्टरमिडिएट आउन सक्दैन भने याद राख ठीक छ जसकारण यहाँ x भनेको हाम्रो इन्टरमिडिएट हो जुन फर्स्ट स्टेपमा जन्मिएको छ र पछि गएर यो सकिएको छ ओके मतलब मेन इक्वेसन जुन तिमी देखिरहेछौ यो मेन इक्वेसनमा कहीं पनि तिमी x देखिरहेछौ हैन ठीक छ तिमी भन्छौ सर अहिले तपाईले भन्नु भयो थियो कि स्लो स्टेपमा भएको स्लो स्टेपको स्टोइचियोमेट्रिक अप्सन हेर्नु तर अर्डरको डेफिनेसन दिने बेलामा मैले तिमीलाई भनेको थिए कतिवटा कन्सन्ट्रेसनमा रेट डिपेन्ड गर्छ स्टोइचियोमेट्रिक त लिने यसको स्टोइचियोमेट्रिकले तर यो त रिएक्टेन्ट हाम्रो हैन जसकारणले यसको स्टोइचियोमेट्रिक त लिन मिल्दैन यसबाट यदि रेट ल लेख्छौ भने यसको रेट ल आयो ओके यसको रेट ल आउने पोसिबिलिटी छ छैन किन यो x भनेको यहाँ हाम्रो इन्टरमिडिएट हो यो इन्टरमिडिएट भएसम्म यो रेट र इक्वेसन हुन सक्दैन इट्स अ वेरी कुरा अब यसको केसमा तिमीले गर्ने के यदि यसको केस आयो भने तिम्रो काम हो यो इन्टरमिडिएटलाई यहाँबाट रिप्लेस गर्नुपर्ने हुन्छ हटाउनु पर्ने हुन्छ अब यसलाई रिप्लेस तिमी गर्छौ कसरी जहाँ यसको जन्म भएछ त्यही स्टेपको हेल्प लिएर यो जन्मियो कुन स्टेपमा फर्स्ट भयो राम्रो यो फर्स्ट स्टेपमा जन्मिएको कारणले यही स्टेपको हामी हेल्प लिन्छौँ यो स्टेपको हेल्प लिएर तिमी यहाँबाट जुन चाहिँ के लेख्छौ केसी अब तिमी यो भन्छौ सर यो त रिभर्सिबल छँदै छैन रिभर्सिबल दिएको छ क्वेशनमा भने ठिकै छ दिएन भने तिमी आफ्नो मनले यसलाई रिभर्सिबल बनाउँछौ आफ्नो मनले यसलाई रिभर्सिबल मान्ने यहाँ मैले रिभर्सिबल लेखेछु छैन तै पनि तिमी यसलाई रिभर्सिबलै मान्छौ यसलाई रिभर्सिबल मानेर हामी यसलाई स्टोरी लेख्न सक्छौँ रिभर्सिबल मान इट्स अ रेस्पेक्ट यो रिभर्सिबल हो भने हामीलाई मान्नु पर्ने हुन्छ अब यो केटी लेख्छु भने यहाँ तिम्रो आयो के x को पावरमा 1 यहाँ पनि x को पावरमा 1 र यहाँ तिमी लेख्छौ x2 को पावरमा कति 1 ठीक छ रेस्पेक्ट कुरा है ल यो भइसकेपछि यहाँबाट हामी x लेखौं x यहाँबाट लेख्छौं भने हामी के लेख्न सक्छौं हेर है यो भयो हाम्रो के kc र यो जुन चाहिँ तिम्रो के भयो x2 र यहाँ को जुन चाहिँ x को स्क्वायर हुन्छ त्यसकारण यसको पावरमा कति भयो हाफ यसको पावर पनि कति भयो हाफ ठीक छ बुझ्नु भएन बुझ्नु है ए यो सरी है यो यसलाई रिभर्सिबल भनौं यो माथिको स्टेप रिभर्सिबल भन्ने थिए जहाँ जन्मिएछ त्यहाँको स्टेप रिभर्सिबल बनाउने हो यो हैन है माथिको स्टेप रिभर्सिबल है त्यसबाट हामी केसी लेख्न पर्छ यो स्टेप रिभर्सिबल भएको कारणले अब हेर यसको भ्यालु तिमी के गर माथिको इक्वेसनमा सब्स्टिट्युट गर यहाँ सब्स्टिट्युट गरौ हामी माथि इक्वेसनमा यो भ्यालु यहाँबाट लेख्छौ रेट इक्वल टु कति के यसको ठाउँमा अब तिमी लेख भ्यालु सब्स्टिट्युट गर त है यसको ठाउँमा भ्यालु सब्स्टिट्युट गर केसी x2 को पावर कति हाफ y2 को पावर कति 1 ठीक छ therefore rate equal to कति a dash x2 को पावर में हाफ y2 को पावर में कति therefore ल यो तिम्रो एकछिन लेखेर राम्रोसँग मजाले
भयो सबैजना बुझ्यो यसमा कुनै समस्या छ ल लास्ट को सेकेन्ड राम्रो छ हेर यहाँ मैले भने यो इन्टरमिडिएट भएको कारणले यसको अगाडिको हामी 1 लिन सक्दैनौँ ठीक छ या तिमी अगाडिको 1 लिएर रेट ल लेखौ घर यसको रेट ल र मैले यो चाहिँ तिमीलाई सिकाइसकेको छु कि रेट लमा इन्टरमिडिएट हुन सक्दैन यो इन्टरमिडिएट भएको कारणले यसलाई रिप्लेस गर्नुपर्छ यसलाई रिप्लेस गर्न मैले के भने स्टेप फर्स्टमा त जहाँ यो इन्टरमिडिएट जन्मिए छ मतलब जहाँ यो बोर्ड भएछ त्यो स्टेप रिभर्सिबल छ भने ठिकै छ छैन भने आफ्नै मनले रिभर्सिबल बनाउनु र केसी लेख्न त आउँछ प्रोडक्ट को पावरमा स्टोइकोमेट्रिक डिवाइड बाइ रिएक्सन को पावर स्टोइकोमेट्रिक एक दिन क्रस मल्टिप्लाई गरे यो x स्क्वायर हुन्छ र यसलाई x को टर्ममा लेख्यो भने केसी को पावरमा हाफ र यो मल्टिप्लाई गरेर x को पावरमा हाफ यो भ्यालु माथि राख्नु हामी यहाँ राखेको है मतलब यो भ्यालु यहाँ राखेको हामी सब्स्टिट्युट गरेर माथि इक्वेसन रेट इक्वल टु k इन्टु केसी केसी भनेको केसी को पावरमा यहाँ तिर कति छ हाफ हाफ लेख्नु यसले केही फरक पर्दैन किनकि यो दुईटाबाट एउटा हाम्रो यसको कन्स्टेन्ट k ड्यास मैले लेख्नु ठीक छ यो भयो k इन्टु केसी को पावरमा कति हाफ x2 को पावरमा यहाँ हाफ छ हाफ भयो र y2 को पावरमा माथि 1 छ 1 यो दुईटाबाट एउटा तेस्रो कन्स्टेन्ट k ड्यास एक दिएको यो र यो भयो अब अर्डर निकाल्दाखेरि यो हाम्रो रेट र इक्वेसन हुन गयो यो जुन इक्वेसन देखिरहेछौं यो इक्वेसन भनेको हाम्रो के हो RLE ठीक छ यसलाई भन्छौं हामी रेट ल इक्वेसन भएको कन्सन्ट्रेसन को पावर को के गर्दियो सम गर्दियो ठीक छ बुझ्यो सबैजना ल हेर त केसी को पावरमा कति 1/2 आयो यसलाई यो सँग क्रस मल्टिप्लाई गरेपछि यहाँ x स्क्वायर हुँदैन किन म्याम अलिकति कमजोर छ को लागेछ है यो यसको कस्तो यति म्याम कमजोर त नराख यहाँ x स्क्वायर इक्वल टु kc र x2 हुन्छ अब यहाँबाट x मात्र लेख्यो भने के हुन्छ यसको पावर पनि हाफ र यसको पावर पनि हाफ आउँदैन यसको पावर रुट आउँदैन यता ठीक छ ल यो भइहाल्यो सबैजना बुझ्यो ठीक छ अगाडि बढ्नु यो चाहिँ नीट को क्वेशन हो जुन अहिले क्वेशन हामीले गरेछौं त्यो नीट को क्वेशन हो र नीट को म्याक्सिमम क्वेशन जुन छ नेपालको एक्जाममा आइरहन्छ बुझिरहेछ मेरो कुरा र मैले नीट के क्वेशन दिएको र एउटै क्वेशन दुई प्रकार गराउन अलिकति गाह्रो हुन्छ तिमीलाई समस्या छ भने मलाई मेसेज गर्न पछि हामी जुन छ यसको बारेमा क्वेशन एन्सरमा फेरि डिस्कसन गर्नुला केही छैन है तर एउटा सबै टाइपको क्वेशन गराउँछ अब लेख्नु मोलिकुलरिटी अफ क्वेशन एन्सर गर्ने बेलामा फेरि यसको डिफरेन्ट खाले क्वेशन देउला है योसँग रिलेटेड डिफरेन्ट खाले क्वेशन देउ मोलिकुलरिटी अफ रिएक्सन के हो तिमीहरु पढेको प्लस 2 मा जुन चाहिँ कतिवटा रिएक्टेन्टले ब्यालेन्स केमिकल इक्वेसनमा भाग लिएछ त्यसैको सम नै के हो नम्बर अफ रिएक्टेन्ट स्पेसिसलाई नै तिमीहरु के भन्छौ मोलिकुलरिटी तर यसलाई तिमीहरु यस्तो गरेको हुन्छ मोलिकुलरिटी भनेको के कतिवटा रिएक्टेन्ट को बीचमा अनिवार्य रूपले कुन राम्रो कतिवटा रिएक्टेन्ट को बीचमा अनिवार्य रूपले एकै पटकमा कोलिजन हुँदाखेरि
प्रोडक्ट दिन्छ जसलाई भन्छौं हामी मोलिकुलरिटी अफ रिएक्सन। कतिवटा रिएक्टेन्ट को बीचमा अनिवार्य रूपले एकै पटकमा कोलिजन हुँदाखेरि प्रोडक्ट दिन्छ जसलाई के भन्छ हामी मोलिकुलरिटी अफ रिएक्सन। मोलिकुलरिटी अफ रिएक्सन ठीक छ। तिम्रो लेख इट इज द नम्बर अफ रिएक्टेड स्पेसिस। इट इज द के भने मैले इट इज द नम्बर अफ रिएक्टेंट species must collide with each other simultaneously leading to the formation of it is the number of reactant species must collide with each other simultaneously leading to the formation of K product। ठीक छ। कतिवटा रिएक्टेन्ट को बीचमा अनिवार्य रूपले एकै पटकमा कोलिजन हुँदाखेरि प्रोडक्ट दिन्छ जसले नै हामी भन्छौं मोलिकुलरिटी अफ रिएक्सन। मोलिकुलरिटी अफ के रिएक्सन ठीक छ। बुझ्नुभयो न है। It is the number of reactant species must collide with each other simultaneously leading to the formation of है। कतिवटा रिएक्टेन्ट को बीचमा अनिवार्य रूपले एकै पटकमा कोलिजन हुँदाखेरि प्रोडक्ट दिन्छ जसलाई हामी के भन्छौं मोलिकुलरिटी अफ रिएक्सन। मोलिकुलरिटी अफ रिएक्सन ठीक छ। केही दिक्कत छ? अब यसलाई हामी अर्डरसँग कम्पेयर गरौँ। यसलाई हामी अर्डरसँग कम्पेयर गरौँ र अर्डरमा तिमीहरु जे परेछ त्यसको जस्ट यहाँ रिभर्स गर्दै जाने, जस्ट उल्टा गर्दै जाने। तिमीलाई डिफरेन्स सोध्छ, एकदम धेरै डिफरेन्स सोधेको, धेरै का डिफरेन्स सोधिसकेछ प्लस 2 मा। मोलिकुलरिटी र अर्डरको डिफरेन्स के छ र मैले तिमीहरुलाई के भने तिमीहरु जे अर्डरमा पढेछौ नि त्यसको जस्ट रिभर्स गर्दिनु। जस्ट रिभर्स अर्डरमा हामी के पढेको थियो? अर्डर हाम्रो क्रिटिकल कन्सेप्ट थियो कि एक्सपेरिमेन्टल एक्सपेरिमेन्टल। त्यसो भए यो हाम्रो कुन कन्सेप्ट हुन्छ? थ्योरेटिकल। तिमी लेख्न सक्छौ इट इज थ्योरेटिकल प्यारामिटर। लेखिराख, उल्टा गरी लेख। It is theoretical parameter. It is theoretical parameter. It is given away बोल बराबर theoretical parameter। लेख्यो अर्डरमा जे पढे थियो त्यसको जस्ट रिभर्स उल्टा गर्दै जाने हो है। अब अर्डरमा के परे थियो? अर्डरको भ्यालु जे पनि हुन सक्छ तर यसको भ्यालु जहिले पनि पोजिटिभ होल नम्बरमै हुन्छ। लेख इट्स भ्यालु इज अलवेज इन पोजिटिभ होल नम्बर। इट्स भ्यालु इज अलवेज इन पोजिटिभ होल नम्बर। always in positive whole number. Its value is always in positive whole number. Its value is always in positive whole number. ठीक छ। यसको भ्यालु धेरै पनि केमा हुन्छ? पोजिटिभ होल नम्बर हुन्छ। क्यान नट बी नेगेटिभ फ्र्याक्सन एन्ड जीरो। कैन नॉट बी नेगेटिव फ्रैक्शन के जीरो। ठीक छ। एकजनाले सोध्छ किन? त मैले भने कतिवटा रिएक्टेन्ट को बीचमा अनिवार्य रूपले एकै पटकमा कोलिजन हुँदाखेरि प्रोडक्ट दिन्छ त के आधी रिएक्टेन्टले कोलिजन गर्न सक्छ? 1/3 रिएक्टेन्टले कोलिजन गर्न सक्छ? सक्दैन। कोलिजन यदि गयो टच गर्ने बित्तिकै जुन चाहिँ के हुन्छ? एउटा त टच गर्यो जस कारणले होल नम्बरमा मात्र हुन्छ है। फ्रैक्शन नेगेटिभ जीरो पोसिबल छैन। ठीक छ। अर्कोतिर जाऊ। हामी पढे थियो अर्डर हुन्छ नि रिएक्सन को कन्डिसनमा डिपेन्ड गर्छ तर यो रिएक्सन को कन्डिसनमा डिपेन्ड गर्दैन। इट डज नट डिपेन्ड अपॉन कंडीशन अफ रिएक्सन। यो रिएक्सन को कन्डिसनमा डिपेन्ड गर्दैन। It does not depend upon conditions of K reaction. It does not depend upon conditions of reaction. ये reaction को condition डिपेंड
गर्दैन it does not depend upon conditions of के reaction तो रिएक्शन को कन्डिसनमा डिपेन्ड गर्दैन ठीक छ लेख्यो अर्को चीज के बुझ्यो चार भन्दा बढी मोलिकुलर है फोर भन्दा बढी मोलिकुलर भएको रिएक्सन पाउन गाह्रो छ चार भन्दा बढी मोलिकुलर भएको रिएक्सन पाउन के छ गाह्रो छ लेख reactions having molecularity greater than 3 are rare reactions having molecularity greater than 3 are rare तीन भन्दा हुन्छ नि तीन भन्दा बढी मोलिकुलरिटी भएको रिएक्सन पाउन गाह्रो छ चार बनाउँदा मात्र हामी नर्मली पाइरहन्छौं है reactions having molecularity greater than 3 are के rare एउटा चीज त तिमीहरुलाई मैले भन्दा थाकिसके जस्तो लाग्छ कि तिमीहरुको मनमा कुनै जिज्ञासा छ भने मलाई पहिला जुन छ नि सिकाउन दियो त्यसपछि जिज्ञासा राख्ने किन कसरी यो त्यो अहिले नै सोध्न थाल्छ मैले किन भनेको छैन किन भन्ने वाला छु त्यो भन्दा पहिले किन गर्न थाल्छ त्यसकारण यो चीज जुन छ नि मनमा राख यो सकेपछि मात्र जुन छ राख्ने अब हेरौ मैले भने तीन भन्दा बढी मोलिकुलरिटी भएको रिएक्सन पाउन किन गाह्रो छ है यसको लागि यसको बारेमा कुरा गर्नु त तीनटा सम्मको साइमल्टेनियस कोलिजन मजाले सम्भव छ तिमीहरु हेर्न सक्छौ मजाले सम्भव भइरहेछ ओके देखिरहेछौ साइमल्टेनियस को मतलब सबैको सबैसँग कोलिजन है मैले यो भने के रिएक्शंस हैविंग मोलिकुलरिटी ग्रेटर देन 3 आर रेयर तीन भन्दा बढी मोलिकुलरिटी भएको रिएक्सन पाउन गाह्रो छ किन गाह्रो छ तीनटा सम्मको साइमल्टेनियस कोलिजन मजाले हुन्छ सबैको सबैसँग एकै प्रकारमा कोलिजन हुनु पर्यो जसलाई भन्छ हामी साइमल्टेनियस कोलिजन तर तीन भन्दा बढीमा साइमल्टेनियस कोलिजन गराउन गाह्रो छ त्यसै तीन भन्दा बढीमा साइमल्टेनियस कोलिजन गराउँछौ भने गाह्रो छ है कति यहाँ त यस्तो गरी मिलाइदिन्छ सर हेर्नु न 4 4 8 वटाको मिलिरहेछ ओके तर यसको भेट यो सम्भव छैन जसकारणले साइमल्टेनियस कोलिजन भन्न मिल्दैन त्यसो भए कति जना यस्तो गरी मिलाउँछ सर अब त हेर्नु न मिलिरहेछ 6 वटा त मिलिरहेछ ओके यसलाई पनि हामी साइमल्टेनियस कोलिजन भन्दै थियौ कि मोलिक्युलको जुन छ नि के हुन्छ स्फेरिकल शेप हुन्छ जस कारणले तीन भन्दा बढीमा साइमल्टेनियस कोलिजन गराउन गाह्रो हुन्छ त्यसैले तीन भन्दा बढी मोलिकुलरिटी भएको रिएक्सन पाउन के छ गाह्रो ठीक छ मतलब रिएक्शंस हैविंग मोलिकुलरिटी ग्रेटर देन 3 आर के रेयर तीन भन्दा बढी मोलिकुलरिटी भएको रिएक्सन पाउन के छ गाह्रो ठीक छ अब यो भइसकेपछि अब जो हामी इन सिम्पल रिएक्सन को बारेमा कुरा गरौँ है इन सिम्पल रिएक्सन सिंपल रिएक्शन में हम मोलिकुलरिटी कसरी निकाल्छौं र लेखौं मोलिकुलरिटी इक्वल टू सम अफ स्टोइकियोमेट्रिक कोएफिशिएंट of the reaction सिंपल रिएक्शन में तिमी जसरी नै अर्डर निकाले थियो त्यसरी नै तिमीलाई मोलिकुलरिटी निकाल्नु पर्ने हुन्छ है फर एक्जाम्पल भन्न सक्छु NH4NO2 दिन्छ N2 + 2H2 तो यहाँ का स्टोइकियोमेट्रिक कांस्टेंट 1 therefore इसको मोलिकुलरिटी निकालो तो मोलिकुलरिटी इक्वल टू कति आउँछ 1 मोलिकुलरिटी 1 भएको कारणले यसलाई भन्छौं हामी यूनिमोलिकुलर रिएक्सन यसै गरी H2 + I2 मिलेर 2HI भर्खर गरेको कम्पेयर गर्न सजिलो होस् भनेर एउटा एक्जाम्पल दिएको मोलिकुलरिटी इक्वल टू हामी यहाँ के भन्न सक्छौं 1 + 1 = 2 यसलाई भन्छौं हामी बाइ मोलिकुलर रिएक्सन यसै गरी मोलिकुलरिटी 3 भयो त्यसलाई हामी के भन्छौं ट्राई मोलिकुलर रिएक्सन ठीक छ मतलब मैले भन्न खोजेको चीज यो हो कि जस्तै गरी तिमी सिम्पल रिएक्सन को अर्डर निकालेको थियो सेम वेले तिमी मोलिकुलरिटी पनि निकालिरहेछौ त सिम्पल रिएक्सन मा अर्डर र मोलिकुलरिटी भ्यालु के हुन्छ सेम हुन्छ है सिम्पल रिएक्सन मा अर्डर र मोलिकुलरिटी भ्यालु के हुने सेम नोट गरेर हामी यो लेख्न सक्छौं है यो सबैजना लेखिसक्यो
स्क्रिनशट लिइहाल्नु र अब नोट गरेर तिमीले लेख। सिंपल रिएक्शन को केस में ऑर्डर और मोलिकुलर वैल्यू के हुने हो सेम। देखा था इन सिंपल रिएक्शन the value of order and molecularity are same. In simple reaction the value of order and molecularity are same. Simple reaction को केस में order and molecularity value के अनुसार same हुन्छ। In simple reaction the value of order and molecularity are same. सिंपल रिएक्शन में ऑर्डर र मोलिकुलरिटी वैल्यू के हुन्छ सेम हुन्छ। लेख्यो यहाँ पहिले भने इन कुन रिएक्शन सिंपल रिएक्शन द वैल्यू अफ ऑर्डर एंड मोलिकुलरिटी आर के ठीक छ। बुझ्यो सबैजना यसमा कुनै समस्या छ भने भन्नु है। सिंपल रिएक्शन में ऑर्डर और मोलिकुलरिटी वैल्यू के हुन्छ सेम हुन्छ। अब हामी कम्प्लेक्स रिएक्शन को बारेमा कुरा गरौँ है ठीक छ। सर क्लास इन्ड हुन लाग्यो, डाउट सेसन लिनुहुन्छ कि? एक मिनेट मात्र है, यो थकाउन यो लाइन सकाइदियो है। एउटा पॉइंट नोट गरिहाल्नु त। Molecularity of complex reaction has no significance. Molecularity of complex reaction has no significance. Complex reaction को molecularity को खासै मीनिंग आउँदैन ठीक छ। Molecularity of complex reaction has no significance. Complex reaction को molecularity को खासै मीनिंग चाहिँ आउँदैन। But each step has its own molecularity. But each step has its own molecularity. Complex reaction को molecularity को खासै मीनिंग आउँदैन, तर प्रत्येक स्टेप आफ्नो लागि सिम्पल भएको कारणले प्रत्येक स्टेप को छुट्टा छुट्टै मोलिकुलरिटी आउँछ। मतलब यो तिमी बुझ, मोलिकुलरिटी मात्र सिम्पल रिएक्शन को लागि दिखाइन्छ, कम्प्लेक्स रिएक्शन को मोलिकुलरिटी को खासै मीनिंग आउँदैन। ठीक छ, बुझ्यौ मेरो कुरा? तर कम्प्लेक्स रिएक्शन को केसमा प्रत्येक स्टेप को छुट्टा छुट्टै मोलिकुलरिटी आउँछ। बुझ्यौ मेरो कुरा है? ठीक छ। त यो थियो हाम्रो सिम्पल र कम्प्लेक्स रिएक्शन को बारेमा डिस्कसन। केही असर गर्दैन टेम्परेचरले। ल हुन्छ, कसैले केही जिज्ञासा छ भने राख्न सकिन्छ 1-2 मिनेटको समयमा। मोलिकुलरिटी अफ कम्प्लेक्स रिएक्शन हैज नो सिग्निफिकेन्स बट ईच स्टेप हैज इट्स ओन मोलिकुलरिटी। But each step has its own molecularity. एकचोटि H2O2 कम्प्लेक्स फेरि अर्डर दिन्छ। फास्ट र सिम्पल दिन्छ, स्लो र फास्ट दिन्छ। कम्प्लेक्स रिएक्शन को मेकानिजम लेख्नलाई म त यो भन्ने मुडमा थिएन, अब तिमीहरुले भनेपछि अलिकति भन्दिन्छु है। ठीक छ। ल के हुन्छ एक्चुअली हेर, पहिला हामी के गर्छौं, अर्डर निकाल्छौं। सुन राम्रोसँग, पहिला हामीले अर्डर निकाल्ने र अर्डर निकालिसकेपछि अब म्याच गराउँछौं। तिम्रो स्टोइचियोमेट्री सँग मिलेछ, बुझ्यो सिम्पल रिएक्शन। मिलेन स्टोइचियोमेट्री सँग भने स्टोइचियोमेट्रीले होल नम्बरमा लेख्ने हो, फेरि फ्र्याक्सनमा हैन है, होल नम्बरमै हुन्छ है। फ्र्याक्सनमा त हामी ब्यालेन्सिङ गरेर लेख्छौं, पछाडी होल नम्बरमा कन्भर्ट गर्छौं, त्यो अर्कै चिज हो है। होल नम्बर हुनु पर्छ। यदि मिलेछ त सिम्पल रिएक्शन, मिलेन भने कम्प्लेक्स रिएक्शन। अब मिलेन भने हामी गर्छौं के? ठीक छ, मेरो कुरा है। हामीले गर्ने के हो, सुन राम्रोसँग।
त यहाँ जुन छ नि के गर्छौ हाइपोथेटिकल त्यसको मेकानिजम हामी लेख्छौँ यस्तो हुन सक्छ यो भएको होला यस्तो सोध्छौँ ठीक छ बुझिरहेछ मेरो कुरा है जस्तै H2O2 को केसमा गरे H2O2 को केसमा स्टोइकोमेट्री 2 छ र अर्डर 1 छ त्यसको मतलब यो कम्प्लेक्स हो एक भन्दा बढी स्टेपमा भएको होला भनेर सोध्छौँ अब यसपछि सोचिन्छ H2O2 डिकम्पोज भएर H2O र O दिएको होला फेरि O ले H2O2 सँग रिएक्सन गरेर H2O र O2 दिएको होला यस्तो सोध्छौँ ठीक छ र यो सोचिसकेपछि हामी अब जुन छ नि यो म्याच गराउँछौँ कि कुन स्टेपलाई स्लो बनाउँदाखेरि अर्डर 1 आउँछ कुन स्टेपलाई ल राम्रोसँग सुन है कुन स्टेपलाई स्लो बनाउँदाखेरि अर्डर 1 आउँछ त माथिको स्टेपलाई स्लो बनाउँदाखेरि अर्डर 1 आउँछ कि तलको स्टेपलाई स्लो बनाउँदाखेरि अर्डर 1 आउँछ यो हामीले गर्ने हो मेकानिजम भनेको हाइपोथेटिकली लेखिन्छ ठीक छ बुझिरहेछु मेरो कुरा यो हुन सक्छ यस्तो भएको होला र अब स्लो फास्ट लेख्ने बेलामा कुन स्टेपलाई स्लो बनाउँदाखेरि अर्डर 1 आउँछ किनकि अर्डर हामी 1 निकालिसकेछौँ तिमीहरू सर अर्डर फेरि कसरी निकालिन्छ है यसको बारेमा धेरै गरा मेथड्स अफ डिटर्मिनेसन अफ अर्डरमा सिकाउला ठीक छ बुझिरहेछ मेरो कुरा यसरी फर्स्ट स्टेपलाई स्लो बनाउँदाखेरि अर्डर के आएको 1 आएको त्यसैले फर्स्ट स्टेपको अर्डर 1 हो त्यसलाई हामी स्लो भनेर लेख्छौँ बाँकी सबैलाई फास्ट लेख्छौँ ल आउँछ नीटको लेभल र हाम्रो लेभल मिल्छ जसकारण जुन छ नि त्यसको क्वेशनहरु रिपिट हुने चान्स हुन्छ बढी है इन्टरमिडिएट मोलिकुलरिटी त्यसैले मैले भने कम्प्लेक्स रिएक्सनको मोलिकुलरिटीको खास मिनिङ आउँदैन तर हामी मान्नलाई मान दिन सक्छौँ मान्नलाई जुन छ नि रेट डिटरमाइन स्टेपमा जुन हामी रेट डिटरमाइन स्टेप लेख्छौँ नि त्यसमा इन्टरमिडिएट हटाएर रिएक्टेन्ट स्पेसिस जतिवटा छ त्यसलाई मोलिकुलरिटी मानेको हुन्छ त्यो मानेको चिज हो त्यसको रियल मिनिङ चाहिँ आउँदैन दुईटा स्लो स्टेप हुन सक्दैन है जीरो मोलिकुलरिटी हुँदैन अघिको नम्बरको रिपिट अब रिपिट चाहिँ अर्को क्वेशन लिएर अर्को दिन गरौँला है अर्को क्वेशन एन्सर डिस्कसन गर्ने बेलामा जुन छ नि त्यो त्यसैको त्यस्तै टाइपको अर्को क्वेशन लिन्छु है एउटा चिज त सबभन्दा पहिला तिमीहरूले म के भनिहाल्नु सबभन्दा हाम्रो जुन छ नि गाह्रो कन्डिसन हाम्रो लागि के छ म त्यो तिमीहरूले बुझाउनु सबभन्दा गाह्रो चिज हाम्रो लागि के हो हामी यो सोच्छौँ कि जुन छ नि एकदम गाह्रो गाह्रो क्वेसन आउँछ त्यस्तो हुँदैन कि गाह्रो क्वेसनको कारणले तिम्रो नाम निस्किने भनेको हुँदैन कि सजिलै क्वेसनको कारणले तिम्रो नाम निस्किँदैन त्यसको बारेमा मैले कहिले जुन छ नि एकदम पुरा त्यसको भिडियो नै गरौँला तर जुन छ नि यो चिज तिमी सधैँ दिमागमा याद राखिराख तिम्रो नाम भनेको गाह्रो क्वेसनको कारणले ननिस्किने होइन सजिलैको कारणले निस्किँदैन कारण म पछि बताउँछु यति मात्र बुझिराख है धेरैजनाले यही सोध्छ कि मलाई गाह्रो क्वेसन आइरहेको थिएन त्यसैले मेरो नाम निस्किन त्यसको बढीका पनि हुँदैन तिम्रो सजिलैको कारणले नाम निस्किँदैन यो म्याक्सिममको समस्या हुन्छ किन कसले पसिदिएछ है बुझिरहेछ मेरो कुरा ल नेगेटिभ अर्डरको मिनिङ हो यदि हामी कन्सन्ट्रेसन बढाउँछौँ भने रेट के हुन्छ घट्छ र कन्सन्ट्रेसन घटाउँछौँ भने रेट बढ्छ मतलब नेगेटिभ अर्डरको रिएक्सन एक्सप्लोसिभ नेचरको हुन्छ मतलब एक्सप्लोजन हुन्छ किन जुन छ नि टाइम बढ्दै गएपछि कन्सन्ट्रेसन घट्छ र कन्सन्ट्रेसन घटेपछि रेट अफ रिएक्सन झन् बढ्दै जान्छ र लास्टमा गएर एक्सप्लोजन हुन्छ मनोज हजुर सर अर्को दिन है यसपछि छिटो नै हुन्छ सर थ्याङ्क यू ल ल आजलाई सबैलाई धन्यवाद हुन्छ सर थ्याङ्क यू दीपक सर नमस्ते